बौद्ध मतवादका दुई परम लक्ष्यहरू सम्बोधि र निर्वाण धर्म प्राप्तिका लागि मुख्य बाधा व्यवधानहरू के हुन्? सुरुमै उल्लेख गरिदिइहालौँ कि उपरोक्त दुवै स्थितिहरूको लक्ष्य हासिल गर्नका लागि चित्तको विशुद्ध अवस्था प्राप्त गर्नुपर्ने हुन्छ। त्यसका लागि ध्यान भावनाको अभ्यासद्वारा जागरण या बोध र चेतनाको सीमारहित अवस्थाको विशुद्ध स्थितिको प्राप्ति गर्नुपर्ने हुन्छ। सम्बोधि लाभ र निर्वाण धर्म यी दुवै एकै नभई भिन्न स्थितिहरू हुन्। बौद्ध अवधारणा अनुसार सम्बोधि यानि कि सम्यक बोध र प्रज्ञाको जागरण या अन्तर्दृष्टि या ज्ञानको प्राप्तिलाई जनाउँदछ भने निर्वाण धर्मको प्राप्ति भनेको मुक्त अवस्था, बन्धन र संस्कार रहित अवस्था, फ्री फ्रम ऑल bondages या मोक्ष हो र यो नै बौद्ध साधना पद्धतिको अन्तिम लक्ष्य हो। निर्वाणले संसार अनि जन्म मृत्यु र पुनर्जन्मको श्रृङ्खलाबाट मुक्त भएको या तरेको या पार लागेको अन्तिम अवस्था हो भनेर बुझ्नु पर्दछ। मनको एकाग्रता, शुद्धता, शीतलता र समग्र मानसिक र आध्यात्मिक समृद्धिका लागि सहज अनि नित्य बोधपूर्ण अवस्थाको प्राप्तिका लागि कम भन्दा कम विचार, भाव, योजना, तर्कना र कल्पना रहित शान्त, सौम्य, तेजवान, प्रगाढ स्मरण क्षमता, शुद्ध बोध र प्रज्ञापूर्ण अकम्पित चित्त, अनसेकेबल स्टेट अफ कन्सियसनेसको प्राप्ति या स्थिति लाभ गर्नु जरुरी हुन्छ। निर्वाणको स्थिति लाभका लागि आवश्यक छनौट रहित र सामग्रीहरू रहित खाली चित्त दशा, चोइसलेस एन्ड कन्टेन्टलेस अवेरनेस, जसमा केवल होश र बोध मात्र रहेको हुन्छ। यस प्रकारको लक्ष्य प्राप्तिका लागि मूलभूत र प्रभावकारी साधन र उपाय भनेको ध्यान भावना या साधनाको माध्यमद्वारा चित्तलाई शुद्ध गर्नु अनि आध्यात्मिक जागरण, स्पिरिचुअल अवेकनिङको स्थिति लाभ गर्नु, अविद्या या इग्नोरेन्स, जानकारीमा नआउनु, जसद्वारा हुन गएको कायिक, वाचिक र मानसिक क्रियाकलापहरूले संस्कार यानि कि मेन्टल इम्प्रेसन या पोटेन्सियल मेन्टल रिएक्सन द्वारा मन मस्तिष्कमा गहिरो छापको रूपमा बस्नु र चित्त धुमिलो हुन जानु। मन र चित्तका मूलभूत 3 क्लेशहरू राग, द्वेष, मोह। राग अर्थात् अतिरिक्त चाहना र इच्छाहरू, क्रेभिङ्स, अनि दोस्रो हो द्वेष, वैरभाव, काम, क्रोध, लोभ, डर, त्रास र घृणा जस्ता नकारात्मक र स्वार्थी विचार अनि बानी व्यवहारहरू, नेगेटिभ थट्स, इमोसन्स र बिहेभियर्स। र तेस्रो हो मोह अर्थात् आसक्ति, अनुराग, लगाव, जसका कारणले मन वा चित्त विराग या रागरहित वैराग्य, नन एट्याचमेन्टको स्थिति तयार हुन पाउँदैन र साथमा भ्रमपूर्ण डल्युजन हुन जान्छ। वस्तु र स्थितिहरूलाई सम्यक या जस्ताको त्यस्तै सत्यका रूपमा जान्न सकिँदैन। अझ गहिराइमा उपादान या क्लिङ्गिङ, टाँसिने र जोडिने, जसका कारण नयाँ घर वा जन्मको लागि बिउ बिजनको रूपमा उपादान पच्चय भव, उपादान या आसक्तिले भइरहने इच्छा जाग्दछ। विचार, भाव, योजना, चाहना, धारणा आदि रहित चेतनाको वास्तविक अवस्था अनि मनको वृत्ति रहित शान्त र सौम्य चित्तको अवस्था, जसले इच्छा र चाहना बिना नै विस्तारित र फक्रिएको अवस्थाको होस र जागरणको स्थिति, हाइटन अवेरनेसको लाभ गरेको हुन्छ नै, तब मात्र खाली र शून्य चित्त दशाको अनवरत स्थिति लाभको लागि बाधा गर्ने भनेको पञ्चनिवरणहरू, जसले मनलाई अशान्त र बादलिएको स्थिति, एजिटेटेड एन्ड क्लाउडेड मेन्टल स्टेटको रूपमा हरदम जसो मनमा विचार र भावनाहरू र कल्पनाहरू विचरण गर्ने प्रमादी अवस्थाबाट अप्रमादी या होस र जागरण या बोधको स्थिति लाभ गर्नमा बाधा व्यवधान खडा गरिरहेको हुन्छ। र त्यसबाट पार पाउन के गर्नुपर्दछ भन्ने विषयमा शाक्यमुनि बुद्धले संयुक्त निकायको आवरण निवारण मा देशना गर्नुभएको छ। आवरणको शाब्दिक अर्थ हुन्छ आवरण या खोल या पर्दा
साथमा चुनौती, व्यवधान भन्ने अर्थ पनि लाग्छ। र निवारणको अर्थ हुन्छ चित्त वा मनलाई शान्त, शीतल, सजग र एकाग्र हुनबाट बाधा पुर्याउने, ब्यारियर, डिस्टर्बेन्सेस र निवारण गर्ने भन्ने अर्थ हुन्छ, जसद्वारा ध्यान, भावना र मानसिक जागरण, अवेकेनिङ। अनि अर्को छ सकाय दिट्ठी। यो शरीरभित्र म भन्ने कुनै जीव सत्ता छ भनेर ठान्नु, मान्नु र त्यसै अनुरूप म र मेरो भन्ने आत्मकेन्द्रित दृष्टिकोण अनि क्षुद्रता, संकीर्णता जस्ता मानसिक समृद्धि, मेन्टल प्रोस्पेरिटीहरूमा खलल पुर्याउने, दखल पुर्याउने कुराहरू। यो निवारणले मनलाई सधैँ छोप्ने र प्रभावित तुल्याउने नभई बेला बेलामा बाधा व्यवधान खडा गर्ने, लक्षित कार्यमा ढिला गराउने अर्थमा बुझ्नु पर्दछ। तथापि आवरण, निवारण दुवैले नै मनलाई छोप्ने, खुल्न र फक्रिन नदिने र कभरिङ्स अफ द माइन्डको रूपमा बुझ्नु पर्दछ। र जस्ताको त्यस्तै बोध र अनुभूत गर्ने कार्यमा बाधा व्यवधान खडा गर्ने, एकाग्र हुन नदिने र चित्तलाई सधैँ चञ्चल र तिराघात्मक, शङ्कालु, आलसी र गलत काम कुरा वा अकुशल प्रति गम्भीर नहुने र गलत परिणामप्रति पनि ख्याल नरहने, सही र उचित तरिकाले निर्णय गर्नमा गल्ती गर्ने, अनिर्णयको बन्दी जस्तो र पछि चुकचुकाउने काम, यी 5 प्रकारका क्लेश, डिफाइलमेन्ट्सहरू वा बाधा व्यवधानहरूले गर्दछ, जसका कारणले निर्वाण प्राप्तिका मार्गमा बाधाहरू खडा गर्दछ। बुद्धले संयुक्त निकायको आवरण निवारण सूत्रमा यसरी निर्देश गर्नुहुन्छ। 1 नम्बरमा छ कामच्छन्द, काम प्लस इच्छा प्लस अन्धा। इन्द्रिय सुख प्राप्ति वा कामको इच्छाले अन्धो बनाई मनमा प्रभाव पार्नु। यसबाट मनलाई जोगाउनका लागि बुद्धले अशुभ भावना, ध्यान, अनप्लेजेन्ट मेडिटेसनको निर्देश गर्नुभएको छ। व्यापाद, आफूलाई मन नपर्ने र इच्छा नभएका कुराहरूप्रति क्रोध र घृणा उत्पन्न हुनु। एङ्गर वा ह्याट्रेड टुवर्ड्स डिस्प्लेजर, मनको यस्तो अवस्थाबाट पार पाउन तथागतले मित्त भावना, ध्यान वा मैत्रीपूर्ण चित्तको विकास गराउने खालका ध्यानहरू सुझाउनु भएको छ। उदाहरणका लागि अनन्त ब्रह्माण्डको कल्पनासहित विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण जीवहरूको मनमा शान्ति, आनन्द, खुसी, कुशल र मङ्गल होस् भनेर मनमा नै भावना गर्ने, करुणा, कम्प्यासन अनि मुदिता, ह्याप्पिनेस अफ सेल्फलेसनेस अनि उपेक्षाको भावका साथै शान्त, शीतल र अलोभ, अदोष, अमोहको भावना या ध्यानको जागरण हृदयमा गर्ने। थिन मिद्दा, थिन अल्छीपना वा आलस्य र मिद्दा, निन्द्रा लागेर आउने, लेथार्जी, एन्ड्राउजिनस। त्यसका लागि मरणानुस्मृति, कतिखेर पनि जीवन लीला समाप्त हुन सक्छ भन्ने ख्याल गरेर मनलाई क्लेशमुक्त गर्न ध्यानमा अझ गहिरिएर लाग्नु नै थिन मिद्दाबाट पार पाउने उपाय हो। त्यस्तै 4 नम्बरमा छ उद्धच्च कुकुच्छ। यसको अर्थ हुन्छ चिन्ता र छटपटी, ओरी एन्ड एनेक्जाइटी अथवा रेस्टलेसनेसबाट पार पाउन आनापानसति र समथा भावना, कामिङ द माइन्ड, ध्यानको प्रयोगले चिन्ता र तनावबाट मुक्त हुन सकिन्छ। 5 नम्बरमा छ विचिकित्सा। दिल र दिमाग यानि कि विचारशील मन, थिङ्किङ माइन्ड र भावना अथवा इमोसनल माइन्डका बीचमा प्राय तछाड मछाड र रसाकसी भइरहन्छ, जसले गर्दा संशय र शङ्का अथवा कग्निटिभ डिसोनेन्स अथवा स्केप्टिकल डाउटले मनलाई अप्ठ्यारो र असमञ्जसमा पारेको हुन्छ। प्राय जसो हृदय वा भावनात्मक मन, इमोसनल माइन्डले नै जित्दछ र विचारशील मन, थिङ्किङ माइन्डले हार्दछ, जसद्वारा दुःख निम्तिन्छ। त्यसैले यी माथि उल्लेखित निवारणहरूबाट मुक्त हुन सकेमा मात्र बल्ल
बादल र तुवालो फाटेर छर्लङ्ग घाम लागे जस्तो टाढा टाढासम्म र मनको भित्री गहिराईसम्म दृष्टि पुर्याउन सकिन्छ र बोधको दायरा पनि बढ्दछ। मनमा उत्पन्न हुने वेदना, विचार र भावनाहरू दृष्टिगोचर हुन थाल्दछन् र निर्वाण मुक्ति मोक्षको अवस्थाको लागि पनि मार्ग प्रशस्त हुन्छ। आजलाई यति।